निर्वाचन आचार संहिता दुई हजार अठहत्तरको परिचेद चारको घमा राजनैतिक दल उम्मेद्वार तथा दलको भातृ संगठनले जुलुस वा आमसभामा भाग लिने वा प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा झन्डाअङ्कित लोगो वा स्टिकर वा कपडा टोपी वा क्याप भेस्ट टी सर्ट ज्याकेट कमिज गम्छा ब्याज मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने उम्मेद्वारले एफओसाइज कागजमा आफ्नो व्यक्तिगत पहिचानको विवरण खुलाए बाधा नपर्ने उल्लेख छ तर यता राजनैतिक दलहरू भने निर्वाचन प्रचार प्रसारमा आयोगको प्रचार, मा आयो प्रचार मात्र प्रभावकारी नहुने बताउँछन् राजनैतिक दलको चुनाव चिन्ह बारे नागरिक जानकार नहुने हुँदा यो नै विकल्प भएको राजनैतिक दलका कार्यकर्ताहरूको बुझाइ छ राजनैतिक के चिन्हमा हाल्ने कस्तो चिन्ह हो के हो भन्ने सबैलाई थाहा हुँदैन जस्तै अहिले अठार लाख बिस लाख बाइस लाख कति मतदाता थपिएको छ भनेर छ नि त्यसको लागि त उनीहरूलाई त चिनाउनु पऱ्यो नि त यो राजनीतिक चिन्ह यो हो यसको झन्डा यो हो यस्तो कलरको छ यो छ भनेर सिकाउनु पऱ्यो देखाउनु पऱ्यो नि त त्यसको लागि पनि आवश्यकता हो क्या यो उसले हन्ड्रेड पर्सेन्ट गर्दैन त्यसको लागि पार्टीले पनि सहयोग गरेर यो चिन्ह हो यसरी चाहिँ गर्नु गर्नुपऱ्यो अब त्यसमा चाहिँ पार्टीले आफ्नो लागि मत माग्नु कुरा छुट्टै छ धेरै थोरै माग्ला होइन यसरी भोटाल्नु खेर्नु भनेर नि माग्ला होइन तर निर्वाचन आयोग चाहिँ पर्याप्त छैन आचार संहिताको ठिक विपरीत

अब अहिलेसम्म सूचना निकाले छैन अब निकाल्छ कुन दिन अब यति साइजदेखि यति साइजसम्म झन्डा युज गर्न पाउने भन्यो भने हामीले पनि त्यही अनुसार झन्डा बनाउनु पऱ्यो अब पार्टीले पनि त्यही अनुसार झन्डा किन्नु पऱ्यो त्यही अनुसार अहिले चाहिँ अर्डर चाहिँ आइरहेछ अब जस्तो कार्यक्रमहरूको लागि उनीहरूले अहिले चुनाव प्रचार प्रचार त त्यति भएको छैन किनभने अहिले उम्मेदवारै छ भएको छैन अनि कार्यक्रमहरूको लागि चाहिँ भइरहेछ अर्डर आइरहेछ अब अस्ति भर्खर मैले विराटनगर पठाइ पोखरा पठाइ अहिले हालचालै चाहिँ तपाईँको अर्डरहरूमा चाहिँ अब अहिले निर्वाचन आयोगले यो क्याप टी सर्टहरूलाई चाहिँ अहिले यो उसमा राखेको चाहिँ गर्न दिएको छैन एडभर्टाइजहरू अनि अहिले झन्डाहरूमा चाहिँ काङ्ग्रेसहरूको अब एमआलएहरूको राप्रपाहरूको झन्डाहरूमै मात्रै बढी कतिपय व्यापारीहरूले निर्वाचनका लागि आवश्यक झन्डा टोपी ब्याचहरू भारतबाट समेत झिकाइसकेका छन् यस्ता सामानहरूको माग उच्च आउन थालेको व्यापारीहरू बताउँछन् यो झन्डाको पच्चिस रुपियाँ बेच्छु

मतदाता शिक्षाको प्रभावकारी माध्यम के हो यस विषयमा पनि वृहत छलफल हुन जरुरी छ निर्वाचन महँगो भयो भन्ने तर आफै आचार संहिता विपरीतका प्रचार सामग्री बनाएर थप भड्किलो बनाउने राजनीतिक दलको पनि धानाकर्षण हुन जरुरी छ यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शर्पा काठमाडौँ